सेनाका बारेमा लगायत अन्य कुराहरूमा सोडेम वाग्लेले यसो भन्यो रे उसो भन्यो रे, प्रदेश सभाका सांसदहरूको सङ्ख्या बढाउन पर्यो रे। मलाई ठुलो डर के लागेको छ भने नेपाल चाहिँ अब 10-15 वर्षमा एउटा निश्चित बिन्दुमा पुर्याउन सकेनौँ भने हामी धनी नबन्दै बुढो बन्नेवाला छौँ र यस्तै घिची अफगानिस्तानको हाराहारीमा दण्डहीनताको चुरीफुरीबारे तपाईँहरूले सुन्नुहुन्छ। सक्छस् भने मलाई पक्री, प्रमाण छ भने देखा इत्यादि भन्दै गर्जिरहेको हामी देख्छौँ। हाम्रो सभापति रवि लामिछानेजीले धेरै ठाउँमा भन्नुभएको छ हामी फाइल खोल्छौँ भनेर भन्नुभएको छ। हामी अहिलेका नेताहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई लागेको होला मेरो केस फलानो फाइल नखोलिदेऊ, म तिमी संलग्न भएको तिम्रो फाइल खोल भनेर दबाब दिन्न भनेर अहिले 3-4वटा यो पार्टीहरूको बार्गेनिङ जुन चलिरहेको तपाईँले यो नाटक देखिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईँहरू सुरक्षित हुनुहुन्न। हामी तपाईँहरूलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघारामा लिएर आएर उभ्याउँछौँ। राजा त फाल्यौँ, तर नयाँ युवराजहरूले गरेका कर्महरू चाहिँ सम्झनुहोस्। काठमाडौँमा सुनकाण्ड बनेका छन्, नक्कली शरणार्थी बनेका छन्, कोही गिरिबन्धु बनेका छन्, कोही ओम्नी बनेका छन्। यो काण्डले गाँजेको राजनीतिका नाइकेहरूमा हिजो तपाईँ हामीले पत्याएको यिनले चाहिँ केही गर्छन् कि भनेर सोचेका नेताहरू नै निच्चा हाँसेर बसिरहेका छन्। अहिले राजनीतिक नेताहरूको विलासी जीवन तपाईँहरू देख्नुहुन्छ, तर देखिने आम्दानी केही देखिँदैन। सम्पूर्ण राजनीतिक नियुक्तिहरू बिक्री गर्ने, मेरो दाई भाउजू काका काकी बा आमा भनेका मेरा चाहिँ राजनीतिक पार्टीका म नियुक्ति दिलाइदिन्छु भनेर मान्छे बोकेर हिँड्ने, यो दलाली कामबाट मात्रै राजनीति टिक्ने जुन छ त्यसलाई चकनाचुरै पारेनौँ भने विकासका अन्य कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। अब पुराना पार्टीहरूलाई यहाँ आएर धारे हात लगाएर गाली गर्ने मेरो रहर छैन। म यति मात्रै भन्न चाहन्छु, अहिले 20 जनाले हल्लाएको संसदमा पछि घन्टी वाहक 150 चान्चुन सांसदहरू पुगे भने यो देशमा के परिवर्तनको लहर नआउला? जरुर आउँछ। तपाईँको अन्तर्मनलाई सोध्नुहोस्। पुराना दलका अहिलेकै परिचित अनुहारहरू, अब म यहाँ गोर्खामा आएर नाम लिन त चाहन्न, तर यिनै नेताहरूको अनुहार तपाईँहरू सम्झिनुहोस्। अहिले ठालु बनेर तपाईँहरूका प्रतिनिधि बनेर हिँडेका नेताहरूको अनुहार सम्झनुहोस्, तिनीहरूका कृत्यहरू सम्झिनुहोस्, तिनीहरूका गतिविधिहरू सम्झिनुहोस्, तिनीहरूका विगत सम्झिनुहोस् र यिनीहरूबाटै अब भोलि चमत्कारिक ढङ्गले नेपाल चाहिँ कोल्टे फेर्छ, नयाँ सिराबाट फरक शैलीको राजनीति अब सुरु हुन्छ भन्ने लाग्छ भने पुरानै दलमा बस्नुहोस्। रक्तविहीन क्रान्ति जुन हामी छेड्न खोजिरहेका छौँ त्यसमा अब तपाईँहरू पनि शान्तिपूर्ण तवरले जोडिन हुन म हार्दिक आह्वान गर्न चाहन्छु। यिनीहरूबाटै चमत्कारिक परिवर्तन भएर 70 वर्षको उमेरमा, 75 वर्षको उमेरमा, 80 वर्षको उमेरमा, 84 वर्षको उमेरमा यिनीहरूबाट अब नयाँ सिराबाट राजनीति जान्छ भन्नु तपाईँहरूलाई लाग्छ भने त्यतै बस्नुहोस्। तर मलाई लाग्छ नेपाली जनताको सामूहिक विवेक असाध्यै उच्च छ। यो भ्रष्टाचार मलजल गरेको यो जुन अहिलेको खराब सिस्टम छ त्यसलाई जोगाइराख्न र त्यहाँ टिकिराख्नको लागि यो कुकृत्यमा जुन संलग्न भएका छन् त्यसलाई अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले नराम्रोसँग धक्का दिएर अर्को 84 को चुनावमा हामी ढाल्ने प्रणका साथ अगाडि बढेका छौँ र नेपाली जनताले हामीलाई, तर पृथ्वीनारायण शाहले यही भूमिबाट नेपाल राज्य म बनाउँछु भनेर नहिँडेको भए तपाईँ हाम्रो आजको आधुनिक नेपाली परिचय बन्ने थिएन। त्यो यथार्थलाई स्वीकार गरेर, तर त्यो यात्राका क्रममा भएका गल्तीहरू, कमजोरीहरू, ती दबाइएका ऐतिहासिक पाटाहरूलाई हामी उजागर गर्दै यसलाई अझ टुक्र्याएर तपाईँहरूले हेर्नुभयो भने युवा भनेर करिब 16 वर्षदेखि 40 वर्षको जुन युवा जमात छ त्यसको झन्डै 7% युवाहरू एकै वर्ष चाहिँ विदेश पलायन भएका छन्। यो क्रम अर्को 5 वर्ष मात्रै चल्दियो भने झन्डै 40-50 लाख युवाहरू थप विदेशी नै र अहिले नै 30-40 लाख युवाहरू विदेश गइसकेको अवस्थामा अब 3 करोड जनसङ्ख्यामा 1.5 करोड जति पुरुषहरू होलान्। बाहिर जाने अधिकांश सायद 85-90% पुरुषहरू नै छन् भनेपछि स्कुलमा पढ्ने र 65 वर्ष नागेका वृद्ध हाम्रा चाहिँ दाइहरू बुवाहरू बाहेक यो देशमै उत्पादन गरेर सक्रिय आफ्नो यौवनका सक्रिय जीवनकाल आफ्नै चाहिँ जन्मभूमिमा बिताउन खोज्ने युवाहरू चाहिँ बाहिर हुने अवस्था देखिएको छ। यो असाध्यै डरलाग्दो अवस्था हो। तपाईँको नेपाल लेखिएको त्यो हरियो पासपोर्ट बोकेर जाँदा तपाईँले खेप्नुपर्ने अपमानले त्यति बेला तपाईँलाई शिक्षाउँछ। त्यो पीडाले तपाईँलाई एउटा चाहिँ बोध गराउँछ कि व्यक्ति मात्र बनेर हुँदो रहेनछ। अब देश नै विदेश जाने डर, देश नै रित्तिने डर, युवाहरू सबै बाहिर जाने र यहाँ बालबच्चा र वृद्धहरू मात्र हुने, नेपाल चाहिँ एउटा वृद्धाश्रमको रूपमा चाहिँ परिचित हुने डर छ।
एकपटक लहर पनि लग्यो, यही पृथ्वीनारायण शाहको योगदानलाई मानमर्दन गर्ने कदम पनि चल्यो। त्यस्तो अतिवादको राजनीति हामी गर्न चाहन्नौँ। यी अहिलेकै नेताहरूबाट यी कुराहरू हुनेवाला छैन। हुने भएको भए भइसक्थ्यो। त्यसैले अहिले नेपाली जनताहरू जागेका छन्, जागरुक भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो 6-7 महिना मात्रै अगाडि खडा भएको पार्टीलाई एकै धक्कामा राष्ट्रिय दल बनाएर नेपाली जनताले संसदमा पठाइदिए र संसदमा आज हाम्रा 20-21 जना सांसदहरूले प्रस्तुत गरिरहेको भूमिका, जुन गहनताका साथ, जुन गृह कार्यका साथ, जुन तयारीका साथ, जुन जवाफदेहिता हामीले संसदमा नेपाली जनताका तर्फबाट मागिरहेका छौँ, त्यसले पनि एउटा सङ्केत दिइरहेको छ। एउटा झिल्को त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि अहिले 20 जनाले हल्लाएको संसदमा पछि घन्टी बाहक 150 चान्चुन सांसदहरू पुगे भने यो देशमा के परिवर्तनको लहर नआउला? जरुर आउँछ। र त्यो आशाका लागि पनि अघि मैले भने रोजगारी र शिक्षाबाट खोजेर बाहिर गएका युवाहरूले यो पछिल्लो चरणमा चाहिँ आशै मारेर गएका हुन् भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले अबको राजनीतिको उद्देश्य भनेको त्यो मर्न लागेको आशाको दियोलाई हामीले निभ्न दिनु हुँदैन, त्यसलाई फेरि पुनर्जागृत बनाउनु पर्छ र यो देशमा केही हुन्छ, केही हुन सक्छ र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अहिले नयाँ आएका युवाहरूको बाहुल्य रहेका पार्टीहरूले अब केही गर्छन् र यिनले पनि गरेनन् भने चाहिँ यो देशको भविष्य सायद अन्धकारमय हुन्छ। किनकि हाम्रो जनसाङ्ख्यिक बनोट, अहिलेको जलवायु परिवर्तन लगायतका केही आन्तरिक केही बाह्य चुनौतीहरूले हाम्रा विकासका ती सम्भावनाहरूलाई सागुरिँदै लगेका छन्। त्यसैले यो न्यारो विन्डो भन्छौँ हामी अङ्ग्रेजीमा, एउटा सागुरिँदै गएको झ्यालडोका छन्। यसलाई एउटा अवसरको एउटा बिम्बको रूपमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो यसमा हामीले प्रहार गर्न सकेनौँ र अब आउँदा लोकतान्त्रिक उत्सवहरू हुन्, जुन निर्वाचनहरू हुन्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार मत लिएर आएन भने मलाई लाग्छ नेपालले त्यो फड्को मार्ने अवसर बिस्तारै गुमाउँदै जान्छ। त्यसैले पनि त्यो मैले संसदमा पनि बोलेको छु, एउटा सेन्स अफ अर्जेन्सीका साथ एउटा आपतकालीन मोडमै अब देश पुग्न लाग्यो है भनेर हामीहरू घाम पानी नभनिकन यसरी देश दौडामा लागेका छन् र यो कुरा नेपाली जनता तपाईँहरूले बुझ्नु भएको छ र यो टन्टलापुर घाममा आएर हाम्रा केही कुराहरू सुन्न तपाईँहरू यहाँ पालिदिनु भएको पनि त्यो एउटा चाहिँ दोतक हो। अब पुराना पार्टीहरूलाई यहाँ आएर धारे हात लगाएर गाली गर्ने मेरो रहर छैन। म यति मात्रै भन्न चाहन्छु, आज यही मैदानमा सायद पहिला नेपाली काङ्ग्रेसलाई भोट हाल्ने साथीहरू हुनुहोला, नेकपा माओवादीलाई भोट हाल्ने साथीहरू हुनुहोला, नेकपा एमालेलाई भोट हाल्ने साथीहरू हुनुहोला र मैले धेरै ठाउँमा भन्ने गरेको छु, ती पार्टीका अहिलेका नेताहरू पनि हामी जस्तै युवा हुँदाखेरि अझ अगाडिदेखि यो देशमा केही राम्रो होस् भनेर नै सायद राजनीतिमा आउनुभयो होला। धेरै नेताहरू जेल बस्नुभएको छ, दुःख कष्ट सहनु भएको छ र त्यसको नेपाली समाजले पर्याप्त ऋण पनि तिर्दिएको छ। सावामा ब्याज थपेर ब्याजको स्याज पनि तिर्दिएको छ। एउटा बिन्दुमा पुगेर चाहिँ उहाँहरू बिग्रिनु भयो, बरालिनु भयो र यो विकृत राजनीतिलाई मलजल गर्ने चरणमा उहाँहरू पुग्नुभयो र आज उहाँहरूले नै लिएर आएको भनिएको यो लोकतन्त्रलाई असाध्यै दूषित र नेपाली जनताको हितको खिलाफमा काम गर्ने खालको राजनीतिक प्रणाली को नाइके भएर उहाँहरू बस्नु भएको छ। यो कुरा 7 सालमा बीपी कोइरालाले भन्नुभएको थियो। अहिले नेपाली काङ्ग्रेसका साथीहरूलाई धेरैलाई थाहा छ, प्रजातन्त्र त लिएर आयौँ, क्रान्ति नै गरेर सशस्त्र क्रान्तिबाटै प्रजातन्त्र नेपालमा स्थापना गऱ्यौँ, तर फेरि एकचोटि हामीले मोटाघाटा सुकिला मुकिला चिल्ला गाडीमा हिँड्ने एउटा नयाँ सम्भ्रान्त वर्ग जुन जन्मन्छ हाम्रो पार्टीभित्र, तिनीहरू विरुद्ध फेरि अर्को क्रान्ति गर्नुपर्छ भनेर उहाँले 60-70 वर्ष अगाडि भन्नुभएको रहेछ। दोस्रो तह, तेस्रो तह, अझ यो तृणमूल तहमा काम गरिरहनुभएका काङ्ग्रेसका धेरै साथीहरूमा त्यो बौद्धिक आँट पनि छैन, त्यो नैतिक आँट पनि छैन, किनकि यो विकृत राजनीतिक प्रणालीलाई मलजल गर्ने काममा उहाँहरू आफै पनि अंशियार भएर अगाडि जानु भएको छ। र तपाईँहरूले यही गोर्खाका, यही गण्डकी प्रदेशका पुराना पार्टीका नेताहरूको अनुहार एकचोटि जल्दी सम्झिनुहोस्। कसले चाहिँ अब रातारात चमत्कार भएर परिवर्तन गरेर अब चाहिँ विगत 20-30 वर्षमा गर्न नसकेको, बसाउन नसकेको सुसंस्कृत राजनीतिको थिति अब चाहिँ अचानक चमत्कार भएर उनीहरूबाटै त्यही पुराना अनुहारबाटै नयाँ सिराबाट नयाँ संस्कृत सुसंस्कृत राजनीतिको थालनी हुन्छ भन्ने विश्वास तपाईँहरूलाई लाग्छ? यदि तपाईँको अन्तर्मनलाई सोध्नुहोस्, पुराना दलका अहिलेकै परिचित अनुहारहरू, अब म यहाँ गोर्खामा आएर नाम लिन त चाहन्न, तर यिनै नेताहरूको
अनुहार तपाईँहरू सम्झिनुहोस्। अहिले ठालु बनेर तपाईँहरूका प्रतिनिधि बनेर हिँडेका नेताहरूको अनुहार सम्झनुहोस्, तिनीहरूका कृत्यहरू सम्झिनुहोस्, तिनीहरूका गतिविधिहरू सम्झिनुहोस्, तिनीहरूका विगत सम्झिनुहोस् र यिनीहरूबाटै अब भोलि चमत्कारिक ढङ्गले नेपाल चाहिँ कोल्टे फेर्छ, नयाँ सिराबाट फरक शैलीको राजनीति अब सुरु हुन्छ भन्ने लाग्छ भने पुरानै दलमा बस्नुहोस्। तर तपाईँको अन्तर्मनले भन्छ यो त चल्दैन, यी त सडिसकेका छन्, बिग्रिसकेका छन्, यो लामो राजनीतिक यात्राका दौरान यिनीहरू कम्प्रोमाइज्ड भएका छन्, यिनीहरूले बोकेको भारीले यिनीहरू आफै थचक्क थिचिएका छन् भन्ने तपाईँको अन्तर्मनबाट आउँछ भने अब तपाईँहरूले पनि नयाँ अभियान, नयाँ अभ्यास र यो एक किसिमको शान्तिपूर्ण रक्तविहीन क्रान्ति जुन हामी छेड्न खोजिरहेका छौँ त्यसमा अब तपाईँहरू पनि शान्तिपूर्ण तवरले जोडिन हुन म हार्दिक आह्वान गर्न चाहन्छु। अघि मैले नेपाली कङ्ग्रेस बिपी कोइरालाको उदाहरण दिएँ। यही गोर्खामा नेकपा माओवादीका पनि धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूले राम्रै सोचेर यो शोषण, दोहन, दलनको जुन नेपाली पुरानो संरचनात्मक विभेदले गाँजिएको हाम्रो समाज छ त्यसबाट यो समाजलाई उन्मुक्ति दिन भनेर राम्रै उद्देश्यका साथ उहाँहरू त जनयुद्धका नाममा सशस्त्र द्वन्द्वमै होमिनु भयो। उहाँहरूको नियतमा म खोट लाउन चाहन्न, तर आज त्यो जेहाद छेडिएको 20 वर्षपछि फेरि एउटा निर्मम समीक्षा गर्नुहोस् त। तपाईँहरूले ज्यानको बाजी लगाएर लडेका जुन नेताका वचन नै तपाईँहरूको लागि चाहिँ एउटा चाहिँ अर्डर चाहिँ जस्तो चाहिँ काफी थियो, आज तिनै नेताका छरछरीहरूको क्रियाकलाप हेर्नुहोस्। राजा त फाल्यौँ, तर नयाँ युवराजहरूले गरेका कर्महरू चाहिँ सम्झनुहोस्। काठमाडौँमा सुनकाण्ड बनेका छन्, नक्कली शरणार्थी बनेका छन्, कोही गिरिबन्धु बनेका छन्, कोही ओम्नी बनेका छन्। यो काण्डले गाँजेको राजनीतिका नाइकेहरूमा हिजो तपाईँ हामीले पत्याएको यिनले चाहिँ केही गर्छन् कि भनेर सोचेका नेताहरू नै निच्चा हाँसेर बसिरहेका छन्। यिनीहरूबाटै चमत्कारिक परिवर्तन भएर 70 वर्षको उमेरमा, 75 वर्षको उमेरमा, 80 वर्षको उमेरमा, 84 वर्षको उमेरमा यिनीहरूबाट अब नयाँ सिराबाट राजनीति जान्छ भन्नु तपाईँहरूलाई लाग्छ भने त्यतै बस्नुहोस्। तर मलाई लाग्छ नेपाली जनताको सामूहिक विवेक असाध्यै उच्च छ र गत मङ्सिरमा, गत उपनिर्वाचनमा तपाईँहरूले प्रकट गर्नुभएको मतले पनि त्यो देखाएको छ। अब नेपाली समाज परिवर्तन उन्मुख छ। ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर गएका छन्, जुन मैले तथ्याङ्क जोडेँ, तर उहाँहरूलाई पनि मताधिकार दिएर अब नेपाल बन्नुपर्छ भन्ने प्रक्रियामा उहाँहरूलाई पनि हामीले चाहिँ जोडेर अब अगाडि जानुपर्छ। त्यसैले मलाई लाग्छ अब आर्थिक रूपमा सबल नहुँदाखेरि यो राजनीतिक र सामाजिक रूपमा हासिल गरिएका यी धेरै परिवर्तनका चाहिँ कुराहरूलाई हामीले चाहिँ जगेर्ना गर्न नसक्ने रहेछौँ र त्यतातिर पनि हामीले अब ध्यान दिनुपर्नेछ। यो खर्चिलो चुनाव प्रक्रियाले जुन हाम्रो सम्पूर्ण पद्धतिलाई असाध्यै भ्रष्ट बनाइरहेको छ त्यतातिर पनि सुधार गर्नु छ। अहिले राजनीतिक नेताहरूको विलासी जीवन तपाईँहरू देख्नुहुन्छ, तर देखिने आम्दानी केही देखिँदैन र हामीले यसो खोजतलेर हेऱ्यौँ भने यो आयोजनाहरू बिथोल्ने, यही दरौँदीमा ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्ने, त्यहाँ गएर जोडिने, त्यो कन्ट्र्याक्टर ठेकदारहरूसँग चाहिँ पैसा असुल्ने, सम्पूर्ण राजनीतिक नियुक्तिहरू बिक्री गर्ने, मेरो दाई भाउजू काका काकी बाआमा भनेका मेरा चाहिँ राजनीतिक पार्टीका म नियुक्ति दिलाइदिन्छु भनेर मान्छे बोकेर हिँड्ने, यो दलाली कामबाट मात्रै राजनीति टिक्ने जुन छ त्यसलाई चकनाचुरै पारेनौँ भने विकासका अन्य कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। भ्रष्टाचार पनि कागज मिलाएर कर्मचारीहरूको सेटिङमा मुद्दा नलाग्ने गरेर अहिले हिसाब किताब गरेर लेखेर नियमावलीहरू संशोधन गरेर ऐनहरू संशोधन गरेर लान नपर्ने कुराहरू क्याबिनेटमै लगेर त्यत्रो ललिता निवास जस्तो चाहिँ काण्डहरूमा यी राजनीतिक वृत्त, यही दलाल वर्ग, यही राजनीतिक कर्मीहरूले यो खर्चिलो चुनाव प्रणालीबाट सिर्जित यो भ्रष्टाचार मलजल गरेको यो जुन अहिलेको खराब सिस्टम छ त्यसलाई जोगाइराख्न र त्यहाँ टिकिराख्नको लागि यो कुकृत्यमा जुन संलग्न भएका छन् त्यसलाई अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले नराम्रोसँग धक्का दिएर अर्को 84 को चुनावमा हामी ढाल्ने प्रणका साथ अगाडि बढेका छौँ र नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यो ती नहुन्जेल अहिले यो दण्डहीनताको चुरीफुरीबारे तपाईँहरूले सुन्नुहुन्छ। सक्सेस भने मलाई पक्री, प्रमाण छ भने देखा इत्यादि भन्दै गर्जिरहेको हामी देख्छौँ। हाम्रो सभापति रवि लामिछानेजीले धेरै ठाउँमा भन्नुभएको छ हामी फाइल खोल्छौँ भनेर भन्नुभएको छ। अहिले ती लुकाइएका जलाइएका फाइलहरू पनि हामी खोज्छौँ, त्यसलाई टकटक्याएर कानुनी विधिबाट अगाडि लान्छौँ र हामीले थिति बसाउन खोजेको नेपाली राजनीतिमा चाहिँ यो फाइल पल्टाउनै नपर्ने विधि हामी चाहिँ ल्याउन खोज्दैछौँ। पर्ने फाइलहरू आफै खोलुन्,
त्यो सिस्टमले गरोस् र त्यो सिस्टमबाट यति डराउन् कि यिनीहरूले ठुला ठुला यी जघन्य अपराधहरू गर्नु अगाडि उनीहरूले 100 चोटि 1000 चोटि सोचुन्। मैले केही खराबी गरेँ भने म पक्रिन्छु, म जेल जान्छु भन्ने कुरा उनीहरूले त्यो डरबाट नै कुकृत्य नगर्ने खालको प्रणाली हामी बसाउन चाहन्छौँ। त्यो सुसंस्कृत, हामीले भनेको न्यून भ्रष्टाचार अथवा शून्य भ्रष्टाचार भएको एउटा चाहिँ सभ्य समाज, सुसंस्कृत राजनीति भनेको त्यस्तो हो। तर त्यहाँ नपुगुन्जेल हामी अहिलेका नेताहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। तपाईहरुलाई लागेको होला मेरो केस फलानो फाइल नखोल्देऊ, म तिमी संलग्न भएको तिम्रो फाइल खोल भनेर दबाब दिन्न भनेर अहिले 3-4 वटा यो पार्टीहरूको बार्गेनिङ जुन चलिरहेको तपाईले यो नाटक देखिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईहरु सुरक्षित हुनुहुन्न। हामी तपाईहरुलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघरामा लिएर आएर उभ्याउँछौँ। त्यसैले अहिले यो 3 दलीय संयन्त्रबाट जुन बार्गेनिङ गरिराख्नु भएको छ त्यसप्रति हाम्रो यो एउटा चाहिँ भद्र चेतावनीको रूपमा पनि तपाईहरुले लिइदिनु हुन। अपार विकासका सम्भावनाहरूबारे अघि साथीहरूले पनि राखिसक्नु भएको छ। अब हामी राष्ट्रिय दल नै भएको हुनाले गोर्खालाई एउटा बिम्बको रूपमा, एउटा चाहिँ प्रतीकको रूपमा ल्याउँला। यहाँ सिम्बलिक कामहरू पनि हामी गर्न सकौँला। अहिले मेरो कर्मभूमि तनहुँ छ। गोर्खा तनहुँ भनेको एउटै हिमालको पानी खाएर हामी चाहिँ हिर्केका छौँ। यही मर्स्याङ्दी वारी र पारीका कुराहरू हुन्। सम्पूर्ण गण्डकी भेकलाई नै हामीले चाहेको जस्तो विकासको मोडल, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पोषणमा के गर्ने, खानेपानी, सिंचाई, तटबन्धनमा कसो गर्ने, रोजगारीका कुराहरू, उद्यम व्यवसायका कुराहरू, पर्यटन, जलविद्युत, स्वच्छ ऊर्जाका कुराहरू, सामाजिक पुँजी प्रवर्धन गर्ने, संस्थागत प्रवर्धनका कुराहरूमा यी सबै एउटा एकीकृत विकासको मोडलमा हामीले काम गर्नु छ। केहीमा हामीले चाहिँ प्रारम्भिक कदमहरू चालेका छौँ, तर यसैलाई उन्नत गर्दै अगाडि बढाउने हो। यस मानेमा गोर्खा, तनहुँ लगायत सम्पूर्ण गण्डकी भेकलाई नै मेरो आफ्नै चाहिँ जन्मभूमि, कर्मभूमि पनि यही क्षेत्र भएको हुनाले त्यतातिर हाम्रो ध्यान जाने नै छ। तर यो विकासको आकांक्षा राख्दै राख्दा कहिलेकाहीँ हामीले खालि एकचोटि एउटा विकृत गलत भाष्य पनि आएको म पाउँछु। यो चिल्ला बाटाहरू हुनु र यो टाकुरामा माथि एउटा भ्यू टावर राखिदियो भने त्यही हो समृद्धि, विकास भनेको त्यही हो भन्ने खालको सब भाष्य पनि विगत केही वर्षमा आयो। मलाई लाग्छ त्यस्तो खालको अपूर्ण विकास बारेको अपूर्ण बुझाइबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सर्वाङ्गीण विकासको अवधारणातिर नेपाली समाजलाई डोर्याउने पहल गर्नेछौँ, जहाँ कला, संस्कृति, इतिहास, हाम्रो चाहिँ सामाजिक सौहार्दतादेखि लिएर आर्थिक आयपार्जनका कुराहरू त भइहाले, पर्यावरणसँगको हाम्रो सन्तुलन, यी यावत कुराहरूमा पनि हामीले धेरै ध्यान दिनुपर्नेछ। र आज बिहान हामी हाम्रा सभापति, हाम्रा केन्द्रीय नेताहरू सबैजनाले चाहिँ माथि गोर्खा दरबारमा गयौँ, कालिकाको दर्शन गऱ्यौँ, गोरखनाथ गुफा पस्यौँ, गोरखनाथ बाबाको पनि चाहिँ स्मरण गऱ्यौँ र रामशाहको न्याय निसाफका कुराहरू सुन्दै चौतारो हुँदै हामी सती पिपलबाट तल आयौँ। मलाई लाग्छ हामीले गोर्खामा आएर एउटा थप कुरा, यो सर्वाङ्गीण विकासको एउटा आयाम भनेको हाम्रो सामाजिक सौहार्दताका कुराहरूलाई पनि अगाडि लानुपर्छ। सनातन धर्मका कुराहरू, हाम्रा हिन्दू धर्महरू, यही माटोमा हुर्केका बौद्ध धर्मका कुराहरू र यहाँ नेपाल एकीकरणमा ठुलो भूमिका खेल्नुभएका यहाँका गुरुङ, मगर, जनजाति पृष्ठभूमिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र मुसलमानहरू यहाँ ठुलो जनसङ्ख्या हुनुहुन्छ। र तनहुँमा पनि मैले चाहिँ सम्पर्क गर्न पाएको छु। हजारौँको सङ्ख्यामा मुसलमान दाजुभाइ दिदीबहिनीहरूले जसले पृथ्वीनारायण शाहको नेपाल राज्य स्थापनाका लागि उहाँले छेड्नुभएको अभियानमा ठुलो भूमिका खेल्नुभएका हजारौँ मुसलमान दाजुभाइ दिदीबहिनीहरूको इतिहास पनि मेटिने काम भएको छ। त्यसैले अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको विकासको एउटा एकीकृत भिजनमा कला, साहित्य, इतिहास जस्ता कुराहरूको पनि तथ्य र प्रमाणका आधारमा हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर अगाडि आएका छौँ। एकपटक लहर पनि लग्यो, यही पृथ्वीनारायण शाहको योगदानलाई मानमर्दन गर्ने कदम पनि चल्यो। त्यस्तो अतिवादको राजनीति हामी गर्न चाहन्नौँ। इतिहासका तथ्य र प्रमाणले दिएका कुराहरूलाई यथार्थपरक ढङ्गले नयाँ सन्ततिलाई, नयाँ पुस्ताहरूलाई पढाउनुपर्छ, शिक्षित गराउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यति बेला भएका दबाइएका इतिहासहरू माथि आउन् भन्ने हाम्रो चाहना छ। धेरै जनजाति पृष्ठभूमिका साथीहरूले प्रति राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च सम्मान रहेको छ। इतिहास दबाउने होइन, आवश्यक पर्यो भने इतिहास पुनर्लेखन गरौँला। तर पृथ्वीनारायण शाहले यही भूमिबाट नेपाल राज्य म बनाउँछु भनेर नहिँडेको भए तपाईँ हाम्रो आजको आधुनिक नेपाली परिचय बन्ने थिएन। त्यो यथार्थलाई स्वीकार गरेर, तर त्यो यात्राका क्रममा भएका गल्तीहरू, कमजोरीहरू,
ती दबाइएका ऐतिहासिक पाटाहरूलाई हामी उजागर गर्दै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, सनातन धर्मावलम्बी, सबै अन्य मुसलमान जनजाति, यही क्षेत्रका गुरुङ मगर साथीहरू सबैको चाहिँ यथोचित सम्मान हुने र इतिहासमा गरिएको योगदानको कदर हुने गरेर चाहिँ हामी जान्छौँ। हाम्रो विकासको भिजनमा यस्ता कुराहरू पनि पर्छ। त्यसैले यी कुराहरू म यहाँहरू समक्ष राख्छु। तर अहिले इन्टरनेटको जमानामा धेरै यी तोडमोड गर्ने, हामीले बोल्दै नबोलेका कुराहरू चाहिँ अगाडि लिएर आउने, जनतामा भ्रम सिर्जना गर्ने, स्वर्णिम वाग्ले त यस्तो रे उस्तो रे, रवि लामिछाने त यस्तो रे उस्तो रे, तोसीमा कार्कीले प्रचण्डजीको श्रीमती बित्दाखेरि त यस्तो भनिन् रे उस्तो भनिन् भनेर असाध्यै यो भ्रमको खेती गर्ने जमाना पनि आएको छ। तर मलाई लाग्छ आम नेपाली जनता असाध्यै चनाखो हुनुहुन्छ, विवेकपूर्ण हुनुहुन्छ र हाम्रै मुखबाट यसरी तपाईँहरूकै सामुन्ने नभनेका कुराहरू भनियो भनेर तपाईँहरूलाई सुनाइयो भने नपत्याइदिनु होला र तपाईँहरूले पत्याउनु पनि भएको छैन। धेरै ठाउँमा हामी कहाँ आएर सुनाउँछन् स्वर्णिम वाग्ले यसो भन्या होला र हामीलाई त पत्यार लागेको थिएन, तर त्यो टिकटकमा अन्टसन्ट काटकुट गरेर बनाएका छन्, सुनाएका छन्, त्यस्तो त होइन होला भन्दा भन्दै पनि मैले त पत्याएको छैन तर अरूले पत्याउला हजुर, एकचोटि स्पष्टीकरण दिइदिनु होला भनिदिनु होला भन्या हुनाले। जस्तो अहिले केही हप्ता अगाडि सेनाका बारेमा लगायत अन्य कुराहरूमा स्वर्णिम वाग्ले यसो भन्यो रे उसो भन्यो रे, प्रदेश सभाका सांसदहरूको सङ्ख्या बढाउन पर्यो रे भन्यो भनेर जुन कुप्रचारमा यहाँ रन्थनिएका हाम्रा विपक्षीहरूले यो हल्ला गरिरहेका छन्, त्यसबाट सावधान रहनु होला। त्यति गैर जिम्मेवार यसरी सारा कुरा छोडेर देश बनाउनुपर्छ भनेर होमिएका मान्छेहरूबाट त्यस्ता गैर जिम्मेवार कुराहरू आउँदैनन्। आज हामी गोर्खा दरबार सङ्ग्रहालयमा जाँदाखेरि नेपाली सेनाका चाहिँ असाध्यै जाजोल्यमान इतिहास बोकेको श्रीनाथगढ, सबुजगढ, बर्दबानीगढ, गोरखगढ, आजको नेपाली सेनाका आधुनिक यी गढहरू, नाम चलेका गढहरू 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यही भूमिबाट गठन गरेको, त्यत्रो इतिहास बोकेको, नेपालको एकीकरणमा ठुलो भूमिका खेलेका यस्ता गढहरू आज पनि जीवित छन्। सायद तपाईँहरूका भाइ भतिजाहरू अहिले पनि सिपाहीका रूपमा नेपाली सेनामा यी इतिहास बोकेका गढहरूमा सामेल हुनु होला। एकीकरणको बेलादेखिको अविच्छिन्न रूपमा जीवित रहेको एउटै मात्र संस्था नेपाली सेनाको साख जोगाउनुपर्छ। यसको मानमर्दन गर्नु हुँदैन र यसको उत्तरोत्तर प्रगतिको कामना गर्नुपर्छ। भित्र केही सुधारहरू गर्नुपर्ने कुराहरू छन् भने त्यही भित्रैबाट त्यहाँका सेनापति इत्यादिले चाहिँ भन्नुहुन्छ र त्यसलाई राजनीतिक वैधता दिएर हामी राजनीतिक कर्मीहरूले संसद मार्फत, आखिर नेपालमा सिभिलियन सुप्रिमेसी, नागरिक सर्वोच्चता छ र यी कुराहरूमा चाहिँ हामीले एउटा समन्वयात्मक ढङ्गले सुधारको दिशातिर देशै बनाउन लागेको बेलामा सबै कुराहरूमा चाहिँ एउटा सहमतिको कोणबाट चाहिँ अगाडि लानुपर्छ भन्ने स्पिरिटमा सेनापतिसँगै कुरा गरेर मैले संसदमा राखेका केही कुराहरूलाई पनि यहाँ तोडमोड गरेर कुप्रचार गर्ने चाहिँ कुचेष्टा गरियो। त्यसबाट तपाईँहरू सावधान रहनु होला। मलाई लाग्छ यी तथ्य र भ्रमहरूबाट माथि उठेर हामीले बनाउन खोजेको नेपालको एउटा जुन भिजन छ त्यसप्रति तपाईँहरू जोडिनु होला। सुसंस्कृत राजनीतिको जगमा भ्रष्टाचारलाई निर्मूलै पारेर अन्य क्षेत्रमा गर्न सकिने समुन्नतिको यात्रा तय गर्ने भनेर हामी हिँडेका छौँ। त्यो समुन्नतिको एउटा खाका मैले अघि अलिअलि सरस्वती भने पनि त्यहाँ पूर्वाधारको कुरा आउँछ, गुणस्तरीय शिक्षाको कुरा आउँछ, स्वास्थ्यको कुरा आउँछ, धान्न सकिने सामाजिक सुरक्षाको एउटा कुरा छ, पर्यावरण अहिले जलवायु परिवर्तनका चुनौतीहरूसँग एउटा समन्वय, एउटा सौहार्दता, एउटा सन्तुलन कायम गरेर चाहिँ अगाडि बढ्ने कुराहरू छन्। र यो सबैमा अलिकति माथि जान सक्यौँ भने हामीले आँखामा आँखा जुदाएर कूटनीतिक क्षेत्रमा पनि नेपालीको परिचय, त्यो अघि मैले हरियो पासपोर्ट बोकेर डुल्दाको लज्जाबोधको बारेमा यहाँहरूसँग निवेदन गरेँ। तर नेपालले अलिकति विकासमा गति समाउन सक्यो भने हाम्रो इतिहास गौरवशाली छ, वर्तमानलाई पनि अझै उज्यालोतिर डोर्याउन सक्यौँ भने विश्वस्थानमा पनि हाम्रो चाहिँ सम्मान बढ्दै जाने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र त्यही मिसनको लागि नयाँ सिराबाट नयाँ युवाहरूलाई चाहिँ राजनीतिप्रति आकर्षित गराएर अब जरैदेखि पुराना पार्टीहरूबाट यो नबन्ने भयो, उनीहरू कम्प्रोमाइज भइसके, यो विकृति र व्यथितिको भारीले उनीहरू थिचिसकेका छन्। अब नयाँ सिराबाट मात्रै नयाँ शैलीको राजनीति हुन सक्छ भनेर हामी यो महाअभियानमा होमिएका छौँ। र म गोर्खाको पावन भूमिबाट, यस ऐतिहासिक थलोबाट आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा आह्वान गर्न चाहन्छु, जोडिनुहोस्। प्राविधिक हिसाबले हाम्रो पार्टीको सदस्यता अलि पछि लिए पनि होला, तर तपाईँहरूको मनमा हामी बस्न सकौँ र हामीलाई प्रश्न सोध्नुहोस्। हामी कतै बिग्रन थाल्यौँ भने
अलि बाटो बिराउन थाल्यौँ भने पुरानै राजनीतिक यी खतम पुराना राजनीतिक दलहरूकै गन्ध हाम्रा कुनै इकाइमा, टोलमा, वडामा, केन्द्रमा, प्रदेशमा त्यो गन्ध तपाईँले पाउनु पर्यो भने खबरदारी गर्नुहोला। रवि लामिछानेजीलाई सिधै लेख्नुहोला, मलाई सिधै लेख्नुहोला, यहाँ पार्टीका पदाधिकारीहरूलाई सिधै लेख्नुहोला। त्यो माध्यम हामीले खुला गरेका छौँ। अहिले डिजिटल डेमोक्रेसीको अभ्यास गर्ने भनेर धेरै कुराहरू इन्टरनेटका माध्यमबाट, एपहरूका माध्यमबाट तपाईँहरूले सोझै गुनासो गर्न सक्नुहुन्छ। एक कल फोन गर्नुहोला, आएर भेट्नुहोला, हामीलाई बिग्रन नदिनुहोला। किनकि अब पनि हामी यत्रो पुँजी आर्जन गरिसकेको पार्टी पनि बिग्रन थाल्यो भने तपाईँहरूले खबरदारी गरेर फेरि ट्र्याकमा लिएर आउनुहोला। नत्र यो जनसाङ्ख्यिक चाप र अन्य प्रतिकूलताहरू बीच मलाई ठुलो डर के लागेको छ भने नेपाल चाहिँ अब 10-15 वर्षमा एउटा निश्चित बिन्दुमा पुर्याउन सकेनौँ भने हामी धनी नबन्दै बुढो बन्नेवाला छौँ र यस्तै घिची अफगानिस्तानको हाराहारीमा एसियाको लगभग उस्तै तन्न मुलुकहरूको दर्जामा हामी सीमित हुन्छौँ। आदरणीय सभापति, पूर्व उपप्रधानमन्त्री रवि लामिछानेज्यू, हाम्रो पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यू, हाम्रा एकदमै डाइनामिक सांसद ललितपुरबाट जननिर्वाचित सांसद डाक्टर तोशीबा कार्कीज्यू, रासोपाका तमाम साथीहरू, गण्डकी प्रदेश लगायत अन्य छिमेकी जिल्लाबाट पाल्नुभएका साथीहरू र गोर्खाका विभिन्न पालिकाहरूबाट आउनुभएका सम्पूर्ण मित्रहरू, शुभचिन्तकहरू र गोर्खाका मेरा प्यारा बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। यस्तो टन्टलापुर घाममा पनि यहाँहरू सानोतिनो जोखिम मोलेर यहाँ आइदिनु भएको छ हाम्रा केही कुराहरू सुन्नका लागि, र मैले देखिराखेको छु छतमा बसेर हामीलाई हेरिराख्नु भएको छ। छारी खोजेर हाम्रा कुराहरू सुन्न धैर्यतापूर्वक यहाँहरू बसिदिनु भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो गोर्खाका साथीहरूका तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म गोर्खा आउँदाखेरि जहिले पनि भावुक हुन्छु। म जन्मेको ठाउँ, बाल्यकालका असाध्यै सुन्दर स्मृतिहरू मसँग छन्। म दुनियाँका 70, 75, 80 वटा देश पुगेँ, तर यही गोर्खाको भिरमा म जन्मेँ। यही चापाबोटको पानी खाएर म चाहिँ हुर्कन पाएँ र जिन्दगीका सुरुका वर्षहरूमा अहिले त कहिलेकाहीँ साथीहरूलाई म सोध्छु, ठ्याक्कै उमेर सोध्न गाह्रो हुन्छ, एसएलसी कहिले दिनुभयो भनेर सोध्छु घुमाएर। अनि एसएलसी दिया वर्षलाई 16 वर्ष मानेर यसो हिसाब गर्दाखेरि आफू बुढो भइएछ। हिजो पनि म केही साथीहरूलाई सोध्दै थिएँ, हेर्दा पाको देखिसक्नु भएको छ, तर म 52 सालमा, कोही 55 सालमा, 57 सालमा एसएलसी दिया भन्नुभयो। हेर्दा उमेर गइसकेको छ भनेपछि म त 46 सालको एसएलसी, धेरै अगाडि। तर मलाई याद छ म 31 सालमा जन्मेँ। झन्डै जीवनको पहिलो 10-15 वर्ष म काठमाडौँमा पढे पनि, यहाँ जन्मेर काठमाडौँमा चाहिँ शिक्षाको लागि गए पनि मेरो बुवा त्यहीँ अध्यापन गर्नुहुन्थ्यो। त्यो बाल्यकालका स्मृतिहरू मलाई सबै थाहा छ, सबै याद छ। हिजो पनि बेनीघाटमा हामी धादिङ जिल्लाको कार्यक्रममा रोकिँदाखेरि बेनीघाटमा ओर्लेर बुढी गण्डकीको तीरतिरै फुजेल जान्थेँ म। दर्बुङ फाँट लगायतका स्मृतिहरू झल्ल चाहिँ सिनेमा हेरे जस्तो मलाई हिजो आयो। र हिजो पनि हामी यस विभिन्न पुराना अनुहारहरूसँग म जोडिएँ। पहिलो 10 वर्ष बाटो आइसकेका थिएन खैरेनीदेखि गोर्खासम्म। कुरिनटारमा ओर्लेर त्यो मकैसिङको उकालो चढेर, कहिले चाहिँ त्यो ताक्लुङको उकालो चढेर बुङकोट आउनु पर्थ्यो। तर म हेर्दै यो म अलिकति विकासको, आफ्नो जीवनकाल सँगसँगै विकासको क्रमसँग पनि जोडिन खोजेको। हेर्दै मैले थाहा पाउँदै 10-11 वर्षपछि यहाँ आँबु खैरेनीदेखि गोर्खा बजारसम्म बाटो बन्यो। मलाई लाग्छ यो 40-41 सालतिरको कुरा हो। अहिले हामी 80-81 सालको कुरा गर्दैछौँ। र त्यो बाटो आइसकेपछि चाहिँ साझा यातायातमा, अन्य बसमा टिकट काटेर यहाँसम्म आउँथ्यो र यहाँबाट हिँडेर 3 घन्टा 4 घन्टा चाहिँ हिँडेर म बुङकोट पुग्थेँ। र दसैँको हाम्रो मिल 50 को बिदा लगायत कुराहरू सबै चाहिँ त्यहाँ बिताइन्थ्यो। दसैँको बेलामा बेलौती फल्थे, सुन्तला फल्थे, खनायो खोजी खाइन्थ्यो, गामबेसी गरिन्थ्यो, गुच्चा खेल्थ्यौँ, डन्डीबियो खेल्थ्यौँ, बाख्रा चराउन पनि जान्थ्यौँ। दसैँमा सेलरोटी मासु पनि खाइन्थ्यो।
ती सबै स्मृतिहरू, बाल्यकालका स्मृति यसरी गढेका हुन्छन् कि त्यसले तपाईँलाई त्यो माटोसँगको सम्बन्ध त्यसले दिलाउने रहेछ। त्यसैले म जब 40 वर्ष अगाडिको मैले प्रसङ्ग निकालेँ, करिब 10 वर्ष अगाडि मलाई नेपालको माया गर्ने केही कर्मचारी तन्त्रका साथीहरू, केही राजनीतिक कर्मीहरूले तपाईँले विदेशमा बसेर धेरै गर्नुभयो, अब नेपालै फर्केर नेपालमै केही काम गर्नुहोस् र नेपाल बनाउनको लागि सहयोग गर्नुहोस् भनेपछि मैले वासिङटन डिसीमा रहेको विश्व बैङ्कको मुख्यालयमा वरिष्ठ अर्थशास्त्रीको जागिर चटक्कै छोडेर 2 वर्षको बच्चा बोकेर म नेपाल फर्केर म काम गरिराखेको छु। र त्यो स्पिरिट नै अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि म पाउँछु। हुनलाई म 5-6 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जोइन गरेको हुँ, तर रवि लामिछानेजी पनि 10-12 वर्ष अमेरिकातिरै बस्नुभयो, सङ्घर्ष गर्नुभयो र नेपालै फर्केर केही गर्छु भन्ने त्यो पेटमा आगो लिएर उहाँ पनि फर्कनुभयो। र सुरुमा नेपालमा परिवर्तन म टेलिभिजन कार्यक्रमहरू मार्फत एउटा लोकप्रिय सञ्चारकर्मीका रूपमा म गर्छु भन्दै जाँदाखेरि त्यसले मात्र नपुगेर राजनीति यो फोहोरी आहालमा हामफालेर यसलाई सफा गर्ने काम भित्रैबाट गर्नुपर्छ भन्ने त्यो एहसास उहाँमा भएपछि उहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो। र हामीहरू पनि डाक्टर तोसीमा जस्तो सर्जन, राम्रो डाक्टरी पेसा गरेर युवा नै हुनुहुन्छ, उहाँ त मभन्दा 10-15 वर्ष कान्छी नै हुनुहुन्छ, एउटा अब्बल सर्जन डाक्टर, अन्तर्राष्ट्रिय रूपमै परिचित हुन सक्ने डाक्टरी पेसा त्यागेर राजनीतिमा होमिनु भएको छ। र म पनि एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेको अर्थशास्त्री होइन, यो बाहिर यो पिँधमा बसेर छेउमा बसेर रमिते भएर हामीभन्दा धेरै खराब तल्लो स्तरका मान्छेहरूलाई सल्लाह मात्र दिँदाखेरि उनीहरूले सल्लाह पनि नलिने, उनीहरूको नियतै खराब, क्षमतै खराब, कमजोर, यसरी भएन। अब हामी आफै सक्रिय हुनु पर्यो र नेपालको यो युवावस्था, यो जनसाङ्ख्यिक बनोट जुन छ, हामी धनी नहुँदै बुढो हुने जोखिम जुन बढिराखेको छ, त्यसले हामीलाई अर्को 10-15 वर्ष मात्र दिएको छ। र त्यो अवधिमा सक्रिय भएर राजनीतिमै होमिएर तमाम अप्ठ्याराहरूका बावजुद हामी केही न केही आफ्नो जीवनकालमा केही गरेर देखाउनुपर्छ भनेर यसरी होमिएका छौँ। र त्यो आशाको सञ्चार राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशव्यापी रूपमा छरेको छ। र मलाई लाग्छ हामी 84 साल पुग्दा नपुग्दै अहिले करिब 12-13 लाख जनताले हामीलाई विश्वास गर्नुभयो छोटो समयमा। यो 3 गुणा 4 गुणा 5 गुणा बढेर हामीलाई एक मना सरकार बनाउने हैसियत नेपाली जनताले पुर्याउँछन् भनेर हामी भित्रभित्रै हामी विश्वस्त छौँ। तर जनताले जिताइहाल्छन् भनेर काठमाडौँमा सुखशयलका साथ बस्ने मात्र होइन, हामी घाम पानी नभनिकन अब देश दौडा गर्नुपर्छ। हामीले यो देशमा के खराबी भएका छन् जनतालाई बुझाउनुपर्छ। तिनको निदान हामीले कसरी खोजेका छौँ र तिनको समाधान राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी निश्चित समयमा लिएर आउँछ भन्ने कुरा जनतालाई बुझाउनुपर्छ भनेर हामी हिँडेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गत हप्ता एउटा तथ्याङ्क, एउटा डरलाग्दो तथ्याङ्क अहिले नेपालको छापामा आएको छ। अनलाइन मिडियामा पनि तपाईँहरूले देख्नुभएको होला। 8,85,000 एकै वर्षमा गत साल नेपालबाट 8,85,000 झन्डै 9 लाख युवाहरू विदेश पलायन भए भन्ने समाचार आयो। यसले यो देशको माया गर्ने हामीहरू जस्ता राजनीतिक कर्मीहरू र अन्य सामाजिक तहमा प्रतिष्ठित ओहदा ओगटेर बसेका मान्छेहरूमा एउटा तरङ्ग नै आएको छ। यसलाई अझ टुक्र्याएर तपाईँहरूले हेर्नुभयो भने युवा भनेर करिब 16 वर्षदेखि 40 वर्षको जुन युवा जमात छ, त्यसको झन्डै 7% युवाहरू एकै वर्ष चाहिँ विदेश पलायन भएका छन्। यो क्रम अर्को 5 वर्ष मात्रै चल्दियो भने झन्डै 40-50 लाख युवाहरू थप विदेशी नै र अहिले नै 30-40 लाख युवाहरू विदेश गइसकेको अवस्थामा अब 3 करोड जनसङ्ख्यामा 1.5 करोड जति पुरुषहरू होलान्। बाहिर जाने अधिकांश सायद 85-90% पुरुषहरू नै छन् भनेपछि स्कुलमा पढ्ने र 65 वर्ष नागेका वृद्ध हाम्रा चाहिँ दाइहरू बुवाहरू बाहेक यो देशमै उत्पादन गरेर सक्रिय आफ्नो यौवनका सक्रिय जीवनकाल आफ्नै चाहिँ जन्मभूमिमा बिताउन खोज्ने युवाहरू चाहिँ बाहिर हुने अवस्था देखिएको छ।
यो असाध्यै डरलाग्दो अवस्था हो।